बुद्धं च धर्मं च गणोत्तमं च यावद्विबोधिं शरणं गतोऽस्मि दानादिपुण्यैश्च कृतैः मयि बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्विबोधिं शरणं गतोऽस्मि दानादिपुण्यैश्च कृतैः मयि बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्विबोधिं शरणं गतोऽस्मि दानादिपुण्यैश्च कृतैः मयि बुद्धो भवेयं जगतो हिताय सर्वे सत्त्वा सुखैश्चैव युक्तास्यो सुखकारणे भवन्तु सततं मुक्ता दुःखाश्च दुःखकारणात् कदापि वञ्चिता न स्युर्दुःखहीना महासुखात् दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता ह्येषु। त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। यहाँहरू सम्पूर्णलाई बोधि टिभीको बोधि वाचन कार्यक्रममा स्वागत छ। आज हामी धर्मथर नारायण प्रसाद रिजालज्यूद्वारा लिखित बौद्धादर्श किताबको वाचन गरिरहेका छौँ। निरुपदेशेष निर्वाण। उपाधिहरू बाँकी नरहेर सम्पूर्ण कुरा शान्त भइसकेको स्थितिमा साक्षात्कार गरिराखेको निर्वाणको अवस्था नै यो निर्वाण हो। अतः जब एक जीवनमुक्त अरहन्तले देहत्याग गर्छन् त्यसपछिको उनीहरूको चित्तको स्थितिलाई निरुपदेशेष निर्वाण भनिन्छ। त्यसपछि उनीहरूको चित्तलाई पुनः संसारमा फर्काउन कुनै हेतु प्रत्यय क्लेश इत्यादि बाँकी नरहने भएकाले उनीहरूको पुनर्जन्म हुँदैन। त्यसैले निरुपदेशेष निर्वाण लाभ गरेका पुद्गल व्यक्तिहरूले फेरि संसारमा सम्बन्ध हुँदैन। अप्रतिष्ठित निर्वाण। यो निर्वाण विशिष्ट खालको छ। अप्रतिष्ठित भनेको नरहेको हो, त्यसैले यो नरहेको निर्वाण हो। यसमा निर्वाण साक्षात्कार भइरहन्छ तर पनि चित्त निर्वाणमा विलीन भएर रहँदैन। अप्रतिष्ठित निर्वाणमा प्रज्ञाको अभ्यासको बलले गर्दा निर्वाणको साक्षात्कार पनि भइराखेको हुन्छ भने करुणाको पनि सँगसँगै उत्तिकै रूपमा अभ्यास भएको र बोधिचित्त बलियो भएकाले संसारलाई त्यागेको पनि हुँदैन। त्यसैले यो स्थिति वास्तवमा झनै अचिन्त्य, चिन्तनै गर्न नसक्ने र अनविलाप्य, बताउन नसकिने हुन्छ। निर्वाण र संसारको भेद नै हराइसकेको हुन्छ। त्यसैले यो स्थितिमा व्यक्तिले संसारमै रहेर पनि निर्वाणसँग एकछिन पनि अलग या टाढा भएको हुँदैन। प्रतीत्य समुत्पादको अति सूक्ष्म एवं उच्च तहको नियम अनुसार यो भएको हुन्छ। यो स्थिति नै शाक्यमुनि बुद्ध, काश्यप बुद्ध, कनकमुनि बुद्ध जस्ता तथागतहरूको एवं आर्य मैत्रेय जस्ता उच्च तहका बोधिसत्वहरूको चित्त स्थिति हो। उहाँहरूको त्यही अप्रतिष्ठित निर्वाणको कारणले गर्दा संकल्प, विकल्प, सोचाइ, इच्छा, विचार इत्यादि केही नभइकन पनि संसारमा बुद्ध कृत्य, लोकलाई हित गर्न बुद्धहरूले गरिराख्ने कार्यहरू स्वाभाविक रूपमा आफै चलिरहन्छन्। त्यसबाट उहाँहरूमा संसारमा कुनै पनि प्रभाव पर्दैन र सधैँ निर्वाणकै शान्तिमा भइराख्नु भएको हुन्छ। यसको विषयमा अभिसमयावलङ्कारमा आर्य मैत्रेयनाथले भन्नुभएको छ, प्रज्ञया न भवेस्थानं कृपया न शमे स्थिति अनुपायेन दूरत्वमुपायेन विदूरता। अर्थात् प्रज्ञाले गर्दा संसारमा भवमा स्थान हुँदैन भने करुणाले गर्दा शान्ति निर्वाणमा स्थिति पनि हुँदैन।
उपायको ज्ञान भएन भने त्यो अवस्था अत्यन्त टाढा हो भने उपायले युक्त भएमा धेरै नजिक छ। भगवान बुद्धहरूले यही निर्वाणको साक्षात्कार गर्दछन्। यसरी भगवान बुद्धले बताए अनुसार जुन निर्वाणको साक्षात्कार भए पनि दुःखको अन्त्य हुन्छ। दुर्गतिको ढोका सदाकालका लागि बन्द हुन्छ। आफ्नो संसारको दुःखलाई शान्त गर्ने भित्री आशय र विश्वास, यसलाई यहाँ अधिमुक्ति या अधिमोक्ष भनिन्छ, लिएर अभ्यास गरेका व्यक्तिले जीवित छँदै सोपदिशेष र देह परित्यागपछि निरुपदिशेष निर्वाण साक्षात्कार गर्न सक्छन्। त्यसबाट उनीहरूको सम्पूर्ण दुःख चक्रको निरोध हुन्छ। फेरि संसारमा फर्किनु पर्दैन। त्यस्तै अरूको दुःखलाई शान्त पार्ने भित्री आशय र विश्वास अर्थात् अधिमोक्ष लिएर सधैँ अरूका लागि भनेर अभ्यास गरेका व्यक्तिले अप्रतिष्ठित निर्वाण साक्षात्कार गर्दछन् र समय आएपछि विश्वभू, क्रकुछन्द, कनकमणि, काश्यप, शाक्यमुनि बुद्ध जस्तै भगवान तथागत अरहन्त सम्यक सम्बुद्ध बन्दछन्। जुन प्रकारको निर्वाण साक्षात्कार गरेर मुक्ति लाभ गर्दाखेरि पनि द्वादश निदानको चक्र, द्वादशाङ्ग प्रतीत्य समुत्पादलाई उल्ट्याउनु पर्ने हुन्छ र त्यो उल्टेपछि ती निदान कडीहरूको निरोध हुन्छ। त्यस क्रममा हाम्रो चित्तबाट सम्पूर्ण क्लेशहरू नष्ट हुन्छन् या त्यागिन्छन्। त्यो त्यागलाई प्रहाण भनिन्छ। यो क्रमशः त्यसरी प्रहाण हुनु प्रमुख क्लेशहरूलाई विभिन्न किसिमले बुद्धले स्पष्ट पार्नुभएको छ। तीमध्ये मोक्षको मार्गसँग सिधै सम्बन्ध राख्ने प्रमुख क्लेशहरू 10 वटा छन् र तिनीहरूलाई संयोजन भनिन्छ। 10 संयोजनहरू। सम भनेको राम्रोसँग र योजन भनेको जोड्नु हो, अथवा सम भनेको संसारसँग, योजन भनेको जोडिनु हो। त्यसकारण संयोजन भनेको संसारमा हामीलाई जोडेर या अल्झाएर राख्ने कुरा हो। हामीलाई संसारमा बाँधेर राख्ने प्रमुख क्लेशहरूलाई संयोजन भनिन्छ। यिनीहरू 10 वटा छन्। सामान्यतया सबै क्लेशहरूले संसारमा बाँध्छन् तापनि यी 10 वटा संयोजनहरूसँग सबै क्लेशहरू सम्बन्धित हुने भएकाले यी 10 संयोजनहरू नष्ट भइसक्दा सम्पूर्ण क्लेशहरू नष्ट भइसकेको हुनाले मोक्षका लागि यी 10 संयोजनहरू नष्ट हुनु नै प्रमुख कुरा हुन जान्छ। त्यसैले ती 10 संयोजनहरूको बारेमा बुझ्नु धेरै महत्त्वपूर्ण हुन्छ। ती 10 संयोजनहरू निम्न अनुसार छन्। सत्काय दृष्टि। सत भनेको साँच्चीकै स्वतन्त्र रूपमा नित्य अस्तित्व भएको, काय भनेको स्कन्धहरू र दृष्टि भनेको देखाइ या दृष्टिकोण हो। अतः पञ्चस्कन्धलाई साँच्चीकै स्वतन्त्र अस्तित्ववाला देख्नु सत्काय दृष्टि हो। यहाँ यदि रूप स्कन्धप्रति त्यस्तो सत्काय दृष्टि छ भने आफ्नो शरीर या बाहिरी जगतलाई पनि साँच्चीकै छ भन्ने देखाइ या दृष्टि रहन्छ। त्यस्तै वेदना, संज्ञा, संस्कार र विज्ञान स्कन्धहरूलाई साँच्चीकै छ भन्ने रूपमा देख्ने या ग्रहण गर्न गरिएको छ भने म साँच्चीकै छु अथवा म स्वतन्त्र अपरिवर्तनशील नित्य वस्तु हुँ भन्ने जस्तो देखाइ या दृष्टिकोण रहन्छन्। यी दुवै खालका देखाइहरू अर्थात् यी दुवै खालका दृष्टिहरूलाई सत्काय दृष्टि भनेर चिनिन्छ। यस्तो दृष्टिले युक्त चित्तलाई जहिले पनि कुनै न कुनै प्रकारले स्वतन्त्र अस्तित्व या सत्तालाई आलम्बन बनाउँछन्। त्यस्तो स्वतन्त्र सत्तालाई पूर्वीय आध्यात्म दर्शनमा आत्मा भनिन्छ। त्यसैले आत्मालाई आलम्बन बनाएर गर्ने या विषय बनाउने दृष्टि नै सत्काय दृष्टि हो। यो दृष्टि नै सम्पूर्ण क्लेशहरूलाई चित्तमा अड्याउने जरो हो। त्यसकारण यसलाई प्रहाण, त्याग गरेपछि मात्र निर्वाण साक्षात्कार हुन्छ। त्यसैले आर्य चन्द्रकीर्तिले मध्यमाका अवतारमा उपदेश दिनुभएको छ। सत्काय दृष्टि प्रभवान शेषान क्लेशाश्च दोषाश्च धिया विपश्यन् आत्मनमस्या विषयं हि बुद्धत्वा योगी करोत्यात् मनिषेधमेव।
अर्थात् सम्पूर्ण क्लेश दोषहरू पनि सत्काय दृष्टिबाट पैदा भएका हुन् भन्ने कुरालाई बुद्धले देख्दै यो सत्काय दृष्टिको विषय आलम्बन समात्ने कुरा या अँगाल्ने कुरा आत्मा नै हो भनेर बुझेर योगीले आत्माको निषेध नै गर्दछ। यस प्रकार सत्काय दृष्टि संसारमा बाँध्ने बन्धनहरू संयोजनमध्ये प्रमुख नाइके या जरो हो। त्यसैले पकड्ने कुरा सार त आत्मा नै हो। त्यसैले भगवान बुद्धले आत्मा होइन अनात्मा सिकाउनु भएको हो। आत्मनिषेध बिना सत्काय दृष्टि नष्ट नहुने र त्यो नष्ट नभएसम्म निर्वाण साक्षात्कार नहुने भएकाले अनात्मालाई बुझ्नु र साक्षात्कार गर्नु मोक्षको लागि अपरिहार्य हुन्छ। कसैले बुद्धको र अन्य अबौद्ध धर्महरूको बीचमा यो शब्दको खेल मात्र हो, कुरा त उही नै हुनुपर्छ, के चलाख चेलाहरूले भेद देखाएको मात्र होला भन्ने पनि लाग्न सक्छ र त्यस्तो भन्ने अबौद्धहरू त्यहाँ प्रशस्त छन्। त्यो उनीहरूको अल्प ज्ञानको कारणले भएको हो, किनकि त्यस्तो धारणा राख्नेहरू कसैले पनि बौद्ध सूत्र एवं बौद्ध शास्त्रहरूको अटुट परम्पराबाट आएको सिद्ध विद्वानहरूसँग 10औं वर्षसम्म गहिरिएर अध्ययन गरेकै हुँदैनन् र बुद्धले किन अनात्मा सिकाउनु भयो भन्ने कुराको उनीहरूलाई अलिकति पनि मेलोमेसो हुँदैन। अर्कातिर उनीहरूले त्यस्तो बोल्ने मात्र हुन्, भित्रदेखि बुद्धका उपदेशप्रति उनीहरूलाई विश्वास पनि हुँदैन र बुद्ध एवं बौद्ध उपदेशप्रति गहिरो श्रद्धा र आत्मीय हुँदैनन्। त्यसैले उनीहरूले पनि भेद नै देखिरहेका हुन्छन्। त्यसकारण उनीहरूले मुखले बुद्धले सिकाएको पनि उही कुरा हो भन्दै गर्छन्, तापनि बुद्धको शरणमा गएर उहाँको उपदेश अनुसार अभ्यास गर्न कदापि तत्पर हुँदैनन्। उनीहरूले मोक्ष नचाहेका त होइनन् होला, तर पनि बुद्धलाई आफ्नो गुरु मानेर अभ्यास गर्ने आँट चाहिँ गर्दैनन्। संक्षेपमा निर्वाणको प्रथम पटक साक्षात्कार हुँदा सत्काय दृष्टि यसको स्थूल स्वरूप नष्ट भएको हुन्छ। अर्को शब्दमा भन्ने हो भने सत्काय दृष्टि चित्तबाट नहटुन्जेल निर्वाणको साक्षात्कार हुन सक्दैन। विचिकित्सा। विचिकित्साको सोझो अर्थ सन्देह या संशय या शङ्का हो, तर पनि यहाँ विचिकित्सा भनेको एक किसिमले विश्वासको कमी हो। यसले जहिले पनि बुझ्नुपर्ने या ज्ञान गर्नुपर्ने कुराको विपरीत अर्थहरूलाई जान्न खोजिरहन्छ। यो मनको शङ्कालु र अविश्वासी प्रवृत्ति भएर रहेको पक्ष हो र अनावश्यक रूपमा सच्चा ज्ञानलाई रोक्दछ। यसलाई अविश्वासी शङ्का भनेर भन्न सकिन्छ। यहाँ बुद्धको ज्ञानप्रति शङ्का, चार आर्य सत्यप्रति शङ्का, बुद्धता एवं सर्वज्ञता प्रति शङ्का, बुद्धले सिकाएको आर्य अष्टाङ्गिक मार्गप्रति शङ्का र अन्तमा आफैले बुद्धता प्राप्त गर्न सक्छु भन्ने कुराप्रति नै शङ्का हुनुलाई विचिकित्सा भनिन्छ। यो पनि एउटा अस्पष्ट र ढुलपुले दृष्टिकोण हो र सत्काय दृष्टिकै नजिकको क्लेश हो र सत्काय दृष्टिकै कारणले हाम्रो मनमा जन्मेको हुन्छ। त्यसैले यसले हामीलाई संसारमा बाँध्छ। विचिकित्सालाई उपचार गर्न कठिन पनि हुन्छ, किनकि शङ्का गर्ने अवगुण हट्नलाई श्रद्धा बलियो बनाउनु पर्ने हुन्छ, जुन अहिलेका तथाकथित शिक्षित र वैज्ञानिकहरूको युगमा सामान्यतया गाह्रो मानिन्छ। जे होस्, विचिकित्सा हटेपछि निर्वाण साक्षात्कार हुन्छ। अर्को शब्दमा भन्ने हो भने निर्वाणको साक्षात्कार हुँदा विचिकित्सा हट्छ। सत्यको निर्वाणको प्रत्यक्ष दर्शन भएपछि शङ्का रहने कुरा पनि त आएन। शील व्रत परामर्श। शील भनेको खराब आचरण नगर्नु हो, अर्थात् पाप कर्महरूबाट बच्ने स्वभाव हो। व्रत भनेको कुनै पनि निश्चित विधिको आचरण अपनाउनु हो। परामर्श भनेको चित्तले निश्चयपूर्वक गरिने पकड हो। यहाँ शील व्रत परामर्श भनेको दुशील, खराब खालको शीलहरू जसमा कुशल कर्म जोडिएका हुँदैनन् र मिथ्या दृष्टिले प्रभावित हुन्छ, र दुष्व्रत, खराब किसिमका व्रतहरू जसमा शरीरलाई अनावश्यक रूपमा कष्ट दिने खालको आचरणहरू हुन्छन्। जस्तै गाईले जस्तै चार हात खुट्टाले टेकेर घाँस खाने इत्यादि पहिले आचरण गरिन्थे।
लाई सुख पाउने बाटो भनेर निश्चय गर्ने दृष्टिकोण हो। यसले चित्तलाई सांसारिक लोकमै बाँध्दछ। त्यस्तै यदि चित्तमा पकड बलियो छ परामर्श भने जुनसुकै शील र व्रतहरू अपनाउँदा पनि शील व्रत परामर्श हुन सक्छ। सो रहेसम्म चित्तले निर्वाण साक्षात्कार गर्न सक्दैन। त्यसैले यो पनि चित्तको बन्धनै हो। शील र व्रतहरूमा प्रज्ञालाई व्यवस्था गरी बढी टाँसिनु मुक्तिका लागि बन्धक हुन्छ। निर्वाणको सर्वप्रथम दर्शन हुँदाखेरि यो शील व्रत परामर्श पनि जान्छ। निर्वाणको दर्शनले नै 3 कुराहरूलाई नष्ट पार्छन्। अर्को शब्दमा भन्दाखेरि यो 3 संयोजनहरू सत्काय दृष्टि, विचिकित्सा, शील व्रत परामर्श नष्ट नहुँदासम्म निर्वाणको साक्षात्कार हुन सक्दैन। कामछन्द, कामराग। कामछन्द भनेको काम वासना हो। विशेष गरेर पञ्चकाम गुणहरूमा र यौन तृष्णामा आसक्त हुनु कामछन्द हो। पञ्चकाम गुण भनेको पञ्च ज्ञानेन्द्रियहरूबाट उपभोग गरिने र सुखदायी मानिने विषयहरू हुन्। जस्तै राम्रो रूप, मिठो गीत या आवाज, राम्रो गन्ध, मिठो इत्यादि। यिनीहरूको भोगमा आसक्ति भएर तिनीहरूको चाहना भइराख्नु कामछन्द हो। पहिलो पटक निर्वाणको साक्षात्कार भएको बेलामा यो जाँदैन। निर्वाणको स्थितिमा बारम्बार रहने अभ्यास गर्दै गएपछि एक अवस्थामा आएर मात्र यो जान्छ। जसरी जरो काटिदिएपछि रुखका पात, हाँगाबिगा सुक्न केही समय लाग्छ, त्यसरी नै यहाँ पनि सत्काय दृष्टिरूपी जरो काटिएपछि पनि कामछन्द आदि हाँगाबिगा सुक्न केही समय लाग्छ भन्ने बुझ्नु पर्दछ। प्रतिघ, व्यापाद। प्रतिघ भनेको हानि गर्ने इच्छा हो। यो द्वेषकै एक रूप हो र क्रोध या रिसको रूपमा निस्किन्छ। यो पनि व्यक्तिलाई काम धातुमा बाँध्ने संयोजन हो। यसबाट छुटकारा हुने र कामछन्दबाट छुटकारा हुने सँगसँगै हुन्छ। कामछन्द र प्रतिघ सँगै रहन्छन् र चित्तबाट सँगै जान्छन्। यति 5 संयोजनहरूलाई अवरभागीय या अधोभागीय संयोजन भनिन्छ, किनकि यिनीहरूले चित्तलाई तल्ला लोकहरूमा बाँध्छन्। तल्ला लोक भनेको काम धातुभित्र पर्ने सबै लोकहरू हुन्। नरक, प्रेत, पशु, मनुष्य र देव। यिनीहरूबाट मुक्त भएपछि माथिल्ला लोकहरूमा बाँध्ने अरू 5 संयोजनहरू छन्। तिनीहरूलाई अर्धभागीय संयोजन भनिन्छ। तिनीहरू निम्न अनुसार छन्। रूपराग। रूपराग भनेको रूपमा भएको राग या आसक्ति हो। रूप भनेको रङ र आकार हो र राग भनेको त्यसमा हुने आसक्ति हो। त्यसैले रूपरागले चित्तलाई रूपमा आसक्त गराउँछ, जसको कारणले व्यक्तिले रूपलाई छोड्न चाहँदैन। काम धातुका प्राणीमा पनि यो हुन्छ, तर पनि यसको भूमिका रूप धातुका ब्रह्मलोकका ब्रह्महरूमा बढी प्रभावी हुन्छन्। समाधिका चतुर्थ ध्यान भूमिसम्मका ब्रह्मलोकवासीहरूमा रूपराग बलियो हुन्छ र उनीहरूलाई त्यहाँ बाँधेको हुन्छ। निर्वाणको साक्षात्कार गरेपछि र कामछन्द र प्रतिघ नष्ट भइसकेपछि पनि यो बाँकी नै रहन्छ। त्यसकारण पूर्ण मुक्ति भइसकेको हुँदैन। अरूप राग। अरूप राग भनेको अरूप, रूप, रङ र आकारले रहित अवस्थाप्रति राग, आसक्ति हुनु हो। 4 अरूप ध्यान भूमिका अरूप धातु ब्रह्मलोकका ब्रह्महरूमा यो संयोजन बलियो हुन्छ। स्वाभाविक रूपमै यो अरू प्राणीहरूमा पनि हुन्छ, तर पनि देखिने मौका परेको हुँदैन, किनकि अरूप धातुका समाधिहरू लाभ नगरेकाहरूमा यसको अनुभव भएको हुँदैन। तैपनि कुनै कारणले एक क्षणको लागि चित्त विचार विकल्पको रहित शून्य जस्तो भयो र गजबको शान्ति महसुस भयो भने त्यसलाई फेरि फेरि प्राप्त गर्ने चाहना सबैमा हुने गर्छ। त्यही नै सामान्यतःको अरूप राग हो। निर्गुण, निराकार, आनन्द, सुख जस्ता अनुभूतिहरूप्रति भएको आसक्ति पनि अरूप रागकै अभिव्यक्ति हो। अरूप ध्यानमा पसेपछि त झन् त्यस्ता अनुभव अत्यन्त बलियो हुन्छन्।
रूप ध्यानमा पसेकाहरूमा पनि यिनीहरू हुन्छन्। त्यसैले यसले ती अवस्थाहरूमा चित्तलाई बाँध्दछ। पूर्ण रूपमा मुक्त हुनको लागि यसलाई पनि त्याग्नै पर्ने हुन्छ। मान भनेको आफूलाई केही मान्नु हो, जसमा अरू समान, अरूभन्दा महान, अरूभन्दा हीन या कुनै पनि प्रकारको तुलना मनमा हुन्छ। अरूभन्दा विशेष मान्नु अभिमान या घमण्ड हो, अरूभन्दा कम अनुमान हो। यस्ता मनमा हुने तुलनात्मक दृष्टिकोणमा सूक्ष्म मान्यताहरूलाई छोटकरीमा मान भन्दछन्। वास्तवमा यी मानहरू 7 प्रकारका हुन्छन्। यिनीहरूको स्थूल रूप त काम धातुका सबै प्राणीमा हुन्छन्, जस्तै घमण्ड, अहङ्कार, अभिमान हामी सबैमा केही न केही मात्रामा हुन्छ। यसको मसिनो तर बलियो रूप चाहिँ रूप धातु एवं अरूप धातुका सत्वहरूमा रहेको हुन्छ र अभिमानको रूपमा हुन्छ। त्यसैले पनि यो अर्धभागीय संयोजन हो। यो पनि निर्वाणको साक्षात्कार भइसकेपछि बारम्बार त्यसको अभ्यास गर्दै जानाले नष्ट हुन्छ र यो नष्ट नभएसम्म मुक्ति हुँदैन। औदत्य, मनको चञ्चलतालाई औदत्य भनिन्छ। यो स्थूल र सूक्ष्म गरी दुवै प्रकारको हुन्छ। यो समाधिको बेला अत्यन्त सूक्ष्म अवस्थामा जान्छ भने अरू अवस्थामा यो जागेकै हुन्छ। सामान्य अवस्थामा हाम्रो मन एकछिन पनि स्थिर हुँदैन। त्यो त्यही औदत्यले गर्दा हो। सूक्ष्म थवको औदत्यले माथिल्ला लोकहरूमा बाँधेको हुन्छ। पूर्ण रूपमा मुक्त हुँदाखेरि यो औदत्य पनि नष्ट हुन्छ। अविद्या, सामान्य अविद्याको विषयमा पहिले 12 निदानमा चर्चा गरिसकेका छौँ। त्यही अज्ञान नै अविद्या हो। तर यहाँ संयोजनमा अविद्या भनेको भावना हेय अविद्या हो। भावना हेय भनेको भावना ध्यानको अभ्यासद्वारा त्यागिने, त्यसबाहेक अन्य उपायले नत्यागिने क्लेश हो। निर्वाणको साक्षात्कार हुँदा नष्ट हुने स्थूल अविद्या हो। त्यसलाई दर्शन हेय अविद्या भनिन्छ, किनकि निर्वाणको दर्शन हुनाले नै त्यो त्यागिन्छ। त्यसपछि बारम्बार त्यसमा ध्यान भावना गरिराख्नाले अन्त्यमा वज्रोपम समाधिद्वारा सूक्ष्म किसिमले अविद्या पनि नष्ट हुन्छ र मात्र शीडाश्रव, आश्रव यानि संसारमा चुहाइराख्ने कुराहरू अर्थात् क्लेशहरूलाई नष्ट पारिसकेको बुद्ध या अरहन्त बनिन्छ। त्यसपछि मात्र साँच्चीकै मुक्त भइन्छ। संक्षेपमा यसरी बुझ्नुपर्छ कि निरोध सत्य भनेको दुःखको निरोध हुन्छ भन्ने सत्य हो र त्यसरी निरोध भएको सामान्य स्थितिलाई निर्वाण भनिन्छ। त्यसरी निर्वाण साक्षात्कार भएपछि जरे समेत दुःखका सम्पूर्ण कारक तत्त्वहरू क्रमशः नष्ट हुँदै जान्छन् अथवा चित्तबाट त्यागिँदै जान्छन्। त्यसरी त्यागिने कुराहरू वास्तवमा अविद्या जस्ता क्लेश, कष्ट दिने कुराहरू नै हुन्। तापनि सन्दर्भ अनुसार भगवान बुद्धले तिनीहरूलाई अलग अलग नाम र समूहमा बताउनु भएको छ। त्यसमध्ये प्रमुख अभ्यासको दृष्टिकोणले महत्त्वपूर्ण र धेरैलाई समेट्ने समूह 10 संयोजन भएकाले माथि त्यसको उल्लेख गरियो। तर केही थप क्लेशका पक्ष र तात्पर्यसहित अरू समूह पनि त्यस क्रममा नष्ट हुने धर्महरू। यहाँ धर्म भनेको अनुभवमा आउने कार्य गर्ने सबै कुराहरू भित्र पर्दछन्। ती सबैलाई संक्षेपमा प्रहातव्य धर्म, त्याग्नुपर्ने धर्म भनिन्छ। तिनीहरूको विषयमा विस्तारमा अभिधर्मका कुनै पनि शास्त्रहरूमा अध्ययन गर्न सकिन्छ। यहाँ केवल तिनीहरूको नाम मात्र दिएको हुन्। ती हुन् 10 संयोजन, 6 या 10 क्लेश, 10 मिथ्यात्व, 8 लौकिक धर्म, लोकधर्म, 5 मात्सर्य, 3 विपर्यास, 4 ग्रन्थ, 4 अगति, 4 आश्रव या योग या ओध, 5 निवारण, 2 परामर्श, 4 उपादान, 7 अनुशय, 3 मल या विष, 10 अकुशल कर्म, 5 दृष्टिहरू। आजको यो श्रृङ्खलामा वाचन गर्दाखेरि जति पनि पुण्य हासिल भयो त्यो सबैलाई सम्पूर्ण सत्वहरूको
सम्यक सम्बोधि लाभ होस् भनेर उत्तरोत्तर परिणामना गर्दछु। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्वेषा जरारुजा मृत्युर्महोर्मिसङ्कुलात् समुद्धरेयं भवसागरा जगत्। भवतु सर्वमङ्गलम्।